म डाक्टर चन्द्र कार्की सदा चाहिँ म तपाईहरुको सामु तपाईहरुका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरूको समाधान गर्नको लागि र विभिन्न रोगहरूको विषयमा जानकारी गराउनको लागि उपस्थित भएको छु। यदि तपाईहरुलाई कुनै पनि किसिमको शारीरिक या मानसिक स्वास्थ्य समस्याहरू छन् भनेदेखि अहिले हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ र यहाँबाट लाइभ समाधान लिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 590 57 61 र 590 57 62 01 590 57 61 र 590 57 62 मा सम्पर्क गरेर तपाईहरुले आफ्ना स्वास्थ्य समस्याहरू मसँग शेयर गर्नुभयो भने म तपाईहरुलाई घरमा बसी गर्न सकिने समाधानका विषयहरुमा या आवश्यक अन्य परामर्शहरू खानपानमा गर्नुपर्ने परिवर्तनहरू या हाम्रो चाहिँ जीवनशैलीमा ल्याउनु पर्ने विभिन्न प्रकारका परिवर्तनहरू या हाम्रो किचनमा नै या हाम्रो आसपासमा उपलब्ध जडीबुटीहरूबाट गर्न सकिने उपचारहरूको विषयमा म तपाईहरुलाई जानकारी गराउने छु। र तपाईहरुलाई आज म प्राय नेपालीहरुमा चाहिँ धेरै मात्रामा हुने समस्याको विषयमा कुरा गर्न गइरहेको छु। सामान्य भाषामा सबैले बुझ्ने भाषामा हामी ग्यास्ट्रिक भन्छौं, जसलाई चाहिँ विभिन्न मेडिकल्ली चाहिँ अलिकति फरक नाम हुन्छ। ग्यास्ट्रिक शब्दको अर्थ चाहिँ हाम्रो पेटको या पेटसँग सम्बन्धित भन्ने हुन्छ भने ग्यास्ट्राइटिस भन्नु चाहिँ खास उपयुक्त शब्द हुन्छ ग्यास्ट्राइटिस। तर पेटमा चाहिँ हुने जुनसुकै प्रकारका समस्याहरूलाई पनि हामीले नेपालीमा चाहिँ ग्यास्ट्रिक भएको ग्यास्ट्रिकको समस्या भन्ने गर्छौं। तर हामीले भनिरहेको ग्यास्ट्रिक एक्चुअली ग्यास्ट्राइटिस मात्रै नभएर अन्य रोगहरू अन्य प्रकारका समस्याहरू पनि हुन सक्छन्। त्यसकारणले म यो विषयमा तपाईहरुलाई विस्तृत रूपमा आज जानकारी गराउँदै छु। ग्यास्ट्राइटिस हुन सक्छ या ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज हुन सक्छ अथवा पेप्टिक अल्सर डिजिज हुन सक्छ। त्यो भन्नुको मतलब ग्यास्ट्रिक अल्सर या ड्युडेनल अल्सर जस्तो रोगहरू हुन सक्छ। तर प्राय लक्षणको आधारमा हामीले चाहिँ पेटमा कुनै पनि किसिमका लक्षणहरू देखियो भनेदेखि हामी ग्यास्ट्रिक भएको भन्ने गर्छौं र सबैले बुझ्ने शब्दावली भएको हुनाले म यसलाई मेडिकल शब्द प्रयोग नगरिकन ग्यास्ट्रिक शब्द नै प्रयोग गरेर आज तपाईहरुलाई म जानकारी गराउने कोसिस गर्नेछु। यदि तपाईहरु मध्ये पनि यदि कसैलाई चाहिँ पेट दुख्ने समस्या हुन्छ, पेट पोल्ने छाती पोल्ने समस्या यदि कसैलाई छ भने या तपाईहरुलाई खाना रुच्दैन, खाना राम्ररी पच्दैन अथवा थोरै खाना खाने बित्तिकै चाहिँ खाना खान मन लाग्दैन या पेटमा चाहिँ पेट हावा भरिएको जस्तो ग्यास भरिएको जस्तो डम्म भइरहेको जस्तो अनुभव हुन्छ भने या चाहिँ तपाईहरुलाई अन्य पेटमा चाहिँ अन्य समस्याहरू खाना नरुच्ने, नपच्ने, दुख्ने, पोल्ने, पेट फुलिने, वाकवाक लाग्ने अथवा बान्ता आउने या मुखतिर चाहिँ अमिलो पानी आउने र बान्ता गर्न पर्ने कन्डिसनहरू यदि कसैलाई हुन्छ भने र अन्य पेटसँग सम्बन्धित यदि कब्जियतको समस्या या पातलो दिशा हुने जस्ता समस्याहरू पनि यदि तपाईहरुलाई छन् भनेदेखि आजको कार्यक्रम निरन्तर रूपमा हेर्दै जानु होला। तपाई आफूलाई या तपाईको परिवारको सदस्यलाई या आफन्त साथीभाइ या अन्य कोही चिने जानेको व्यक्तिहरुमा पनि यो खालका समस्याहरू हुन सक्छन्, उहाँहरुको लागि पनि उपयोगी हुन सक्छ। त्यसकारणले टेलिभिजन हेर्दै गर्नु होला। र यदि तपाईहरुलाई कुनै पनि किसिमको समस्या छ पेटसँग सम्बन्धित नै या अन्य पनि कुनै किसिमको स्वास्थ्य समस्याहरू छन् भनेदेखि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। म डाक्टर चन्द्र कार्की तपाईहरुको स्वास्थ्य समस्यालाई टेलिभिजनको माध्यमबाट समाधान गर्ने प्रयत्न गर्नेछु। किनकि तपाईहरु मध्ये धेरैजना स्वास्थ्य समस्या भए पनि अस्पतालसम्म जान सकिराख्नु भएको छैन होला। किनकि तपाई हामी सबैलाई थाहा छ विश्वव्यापी कोभिड-19 को अर्थात सार्स कोरोना भाइरस 2 को महामारीको कारणले गर्दाखेरि हामी बन्दको अवस्थामा छौं र हामीसँग सवारी साधनहरू उपलब्ध छैनन् अस्पतालसम्म पुग्नको लागि र अस्पतालमा सबै किसिमका सेवाहरू उपलब्ध नभइरहेको अवस्था छ। त्यसकारणले घरमै हुनुहुन्छ र कुनै पनि समस्याबाट पीडित भइराख्नु भएको छ भनेदेखि सम्पर्क गर्नुहोला 590 57 61 र 590 57 62 मा। र यो ग्यास्ट्रिकको लक्षणहरू मैले तपाईहरुलाई भनि नै सके र वास्तवमा यो ग्यास्ट्राइटिस भनेको के हो अर्थात ग्यास्ट्रिक भनेको के हो भन्दाखेरि हामीले जुन खाना खान्छौं, खाना खाइसकेपछि हाम्रो घाँटीमा हुने अन्न नली हुँदै हाम्रो पेटमा अर्थात आमाशयमा खाना पुग्छ र केही समयसम्म केही घण्टासम्म हाम्रो खाना त्यहाँ रहन्छ र पाचनको प्रक्रिया अगाडि बढ्छ
त्यस पछाडि चाहिँ हाम्रो सानो आन्द्रामा खाना पुग्छ र पाचन प्रक्रियाका चाहिँ प्रोसेसहरू जति पनि हुन्छन् त्यहाँ निरन्तर रूपमा चल्दै जान्छ र त्यस पछाडि ठुलो आन्द्रामा खाना पुग्छ, अलि लामो समयसम्म त्यहाँ स्टोर भएर बसिराख्छ र करिब 24 घण्टा पछाडि हामीले चाहिँ दिशाको माध्यमबाट बाँकी रहेको पदार्थहरू, अनावश्यक चिजहरू एउटा वेस्ट मटेरियलको रूपमा, एउटा मलको रूपमा हामीले चाहिँ शरीरबाट दिशा गरेर बाहिर निकाल्छौँ र अन्य आवश्यक पोषक तत्त्वहरू चाहिँ हाम्रो आन्द्रामा चाहिँ शोषण हुन्छ, अर्थात् अवशोषण हुन्छ, शरीरले लिन्छ। यो क्रममा चाहिँ हाम्रो पेटमा चाहिँ पाचन प्रक्रियामा विभिन्न प्रकारका पाचक रसहरू, इन्जाइमहरू निस्कने हुन्छ, आन्द्रामा पनि त्यसरी नै निस्किरहेको हुन्छ र पेटमा खास गरेर HCl अर्थात् हाइड्रोक्लोरिक एसिड नामको एउटा कडा प्रकारको एसिडको पनि निष्कासन हुन्छ, जसको सामान्य काम भनेको हामीले खाएका खानाहरूमा भएका विभिन्न प्रकारका जीवाणुहरू, हानिकारक जीवाणुहरूलाई मार्ने काम त्यसले गर्छ र कुनै कारणले गर्दाखेरि चाहिँ त्यसको मात्रा बढी मात्रामा चाहिँ बन्न गयो भनेदेखि चाहिँ हामीलाई यो पेटमा चाहिँ समस्याहरू आउने हुन्छ, दुख्ने पोल्ने आदि विभिन्न प्रकारका लक्षणहरू देखिने हुन्छ र यो अत्यन्तै कडा एसिड हुन्छ र यसको pH सुरुमा पेटमा निस्कने बेलामा चाहिँ यसको pH 1.5 हुन्छ, भन्नुको मतलब एकदमै कडा हुन्छ र त्यो pH को हाइड्रोक्लोरिक एसिड जुन हुन्छ, एसिड त्यो चाहिँ हाम्रो छालामा पर्ने हो भने पनि हाम्रो छालालाई पनि डढाउँछ, अर्थात् कालो बनाइदिन्छ, बिगार्छ। तर पेटभित्र त्यसले चाहिँ कुनै किसिमको असर नगरिकन बसिरहेको हुन्छ। मलाई लाग्छ कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो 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 हजुर हजुर कहाँबाट को बोल्नुभयो? हजुर हेलो हजुर कहाँबाट को बोल्नुभयो होला? कृपया तपाईँको टेलिभिजन म दाङदेखि हो सर। हजुर दाङदेखि बोल्नुभयो। शुभ नाम तपाईँको? हजुर हजुर तपाईँको समस्या भन्नुहोस् त। हजुर सर, तपाईँ के समस्याको लागि टेलिफोन गर्दै हुनुहुन्छ? समस्या सर यो पेट सम्बन्धी नै हो मेरो। हजुर के लक्षण छ भन्नुहोस् त। यो पेट सम्बन्धी हो सर मेरो, खाना त्यति रुच्दैन। हजुर अनि लगभग लामो समय भयो, चक्कर पनि आउँछ सर। हजुर त्यसैले गर्दाखेरि अरू पेट दुख्ने, पोल्ने, वकवक लाग्ने, बान्ता हुने या पेट भरिरहेको जस्तो, हावा भरिएको जस्तो अनुभव हुने हुन्छ? हजुर कहिलेकाहीँ यो सास फेर्न गाह्रो जस्तो हुन्छ अनि उल्टी आउला जस्तो हुन्छ। हुन्छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला, म तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गर्छु है त। उहाँ दाङबाट एकजना मित्रले फोन गर्दै हुनुहुन्थ्यो, खाना नरुच्ने र चक्कर लाग्नेको समस्या भन्दै हुनुहुन्छ र कहिलेकाहीँ वकवक लाग्ने, बान्ता होला जस्तो अनुभव हुन्छ भन्दै हुनुहुन्छ। हुनसक्छ अलिकति खानपानको सामान्य गडबडीको कारणले पनि यो खालको समस्या हुनसक्छ र उहाँलाई सामान्य केही खानपानमा ल्याउनु पर्ने परिवर्तनको विषयमा म उहाँलाई जानकारी दिन चाहन्छु। पहिलो कुरा चाहिँ उहाँले खाना समयमा खानुपर्छ। कहिले चाँडै खाना खाने, कहिले ढिलो खाने, कहिले व्रत बस्ने, अर्थात् खाने समयमा चाहिँ अनिश्चितता भयो भनेदेखि चाहिँ यो पेटको समस्याहरू चाहिँ धेरै आउने हुन्छ र उहाँलाई खाना अरुचि हुने समस्यामा चाहिँ सानो अदुवाको टुक्रा खाना अगाडि करिब 5 मिनट अगाडि थोरै नुनको साथमा चाहिँ चपाएर राम्ररी खानुभयो भनेदेखि खाना चाहिँ राम्ररी रुच्ने हुन्छ र उहाँलाई वाकवाक लाग्ने समस्या पनि भइरहेको छ भने पेटमा सामान्य गडबडी, केही न केही ग्यास्ट्राइटिसको सुरुवातको अवस्था हुन सक्छ, किनकि कतिपयलाई चाहिँ यो ग्यास्ट्राइटिसको समस्यामा कुनै पनि किसिमको लक्षण नदेखिने हुन्छ, तर भित्र नै ग्यास्ट्राइटिस अर्थात् पेटभित्र चाहिँ जुन हाम्रो खाना जम्मा गरेर राख्ने जुन स्टोमक हुन्छ त्यसको भित्रपट्टिको तहमा चाहिँ सुजन भइरहेको हुन्छ, सुनिरहेको हुन्छ र त्यो अवस्थामा चाहिँ यो खालको सामान्य लक्षणहरू पनि देखिएको हुनसक्छ
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँले अलि चिल्लो पदार्थहरू र मसालेदार खानेकुराहरू चाहिँ एकदमै कम मात्रामा खानुपर्ने हुन्छ। तरकारीमा चाहिँ मसला र खुर्सानी बढी प्रयोग गर्नुभयो भनेदेखि चाहिँ यो खालको समस्याहरू उहाँलाई बढ्दै जाने खालको हुनसक्छ। अथवा तेलमा तारिएका, तेलमा भुटेका या अत्याधिक मात्रामा चाहिँ तेल, घिउ, बोसो प्रयोग भएका खानेकुराहरू खानुभयो भनेदेखि बढी समस्या हुनसक्छ। खास गरेर यो माछा मासुमा चाहिँ चिल्लो पदार्थहरू आफैमा बोसो हुने, त्यसमा चाहिँ हामीले बढी मात्रामा तेल प्रयोग गरेर खाने हुनाले गर्दाखेरि माछा मासुको प्रयोग अलिकति कम गर्दाखेरि, अर्थात् हप्तामा एकपटकभन्दा बढी प्रयोग नगर्दाखेरि राम्रो हुन्छ। र सँगसँगै पानीको मात्रा चाहिँ उहाँले पटक पटक खाइराख्नुभयो भनेदेखि यो खालको समस्याहरूमा पनि फाइदा पुग्न सक्छ। र यदि उहाँलाई चाहिँ अलिकति बढी समस्या भइरहेको छ र चाहिँ अहिलेसम्म कहीँ कतै कुनै जचाउनु भएको छैन भनेदेखि एकचोटि राम्रोसँग जचाएर औषधि लिँदाखेरि या रोग चाहिँ प्रष्ट रूपमा पत्ता लागिसके पछाडि त्यसअनुसारको उपचार गर्दाखेरि अझ राम्रो हुनसक्छ। अहिले साधारण यी कुराहरूमा परिवर्तन ल्याउँदाखेरि पनि उहाँलाई चाहिँ यो खाना नरुच्ने समस्यामा लाभ पुग्न सक्छ। र निश्चित समयमा चाहिँ पहिलो कुरा खान पर्यो र पानी प्रशस्त मात्रामा अर्थात् 2-2 घण्टामा चाहिँ 1-1 ग्लास पानी खान पर्यो र चिल्लो पदार्थहरू, मसालेदार खानेकुराहरू कम खान पर्यो। र यदि उहाँले चाहिँ यो चुरुट रक्सी खाने यदि बानी छ भनेदेखि उहाँले पटक्कै यो कुरालाई चाहिँ छोड्न पर्ने हुन्छ। किनकि हामीले धुम्रपान गर्दाखेरि जुन धुवाँ हुन्छ त्यो सिधै हाम्रो पेटसम्म पुगिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो खालको समस्याहरूलाई बढाउने हुन्छ। सँगसँगै अल्कोहलले अर्थात् यो मद्यपानले चाहिँ असर गर्ने हुनाले यसलाई पनि चाहिँ नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। र साथसाथै अन्य प्रकारका औषधिहरूको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ असर गर्न सक्छ। खास गरेर दुखाइ कम गर्ने औषधिहरू नेपालमा धेरैले चाहिँ कुनै पनि किसिमको सामान्य दुखाइ हुने बित्तिकै पेनकिलर भनेर पटक पटक खाइदिने समस्याहरू पनि हुन्छ। यसले गर्दा पेटको समस्याहरू चाहिँ धेरै बढ्छ। त्यसकारणले अत्यावश्यक अवस्थामा बाहेक अत्यधिक दुखाइको अवस्थामा त्यो पनि चिकित्सकको परामर्श बिना यो दुखाइ कम गर्ने औषधिहरू पटक्कै नखानुहोला, जसले यो पेटमा चाहिँ समस्याहरू ल्याउँछ। यो ग्यास्ट्राइटिसको समस्या मात्रै नभएर अल्सरको समस्या पनि गराउँछ। र लामो समयसम्म यदि हामीले यो खालको औषधिहरू सेवन गरिरहेका छौँ कुनै कारणले गर्दाखेरि भने पछि गएर चाहिँ यो अन्य समस्याहरू बढ्दै लैजाने हुन्छ, बढाउँदै लैजाने हुन्छ। त्यसकारणले दुखाइ कम गर्ने औषधिहरू सकेसम्म सेवन नगर्ने र अत्यावश्यक अवस्थामा पनि चिकित्सकको परामर्श अनुसार मात्रै कुन औषधि कति मात्रामा कति पटक प्रयोग गर्ने राम्ररी जानकारी लिएर मात्रै गर्दाखेरि राम्रो हुन्छ। र यदि तपाईँहरूमध्ये पनि कसैलाई चाहिँ यो खालको समस्याहरू छ पेटसँग सम्बन्धित भने तपाईँहरूले पनि टेलिफोन सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 590-5761 र 590-5762मा सम्पर्क गर्नुहोला। म डाक्टर चन्द्र कार्की तपाईँहरूको समक्ष उपस्थित छु। घरमै बसेर तपाईँहरूले के गर्न सक्नुहुन्छ आफ्ना स्वास्थ्य समस्याहरूमा समाधान निकाल्नको लागि त्यो विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु। आज म तपाईँहरूलाई यो पेटसँग सम्बन्धित एउटा ग्यास्ट्रिक, चलनचल्तीको भाषामा ग्यास्ट्रिक भनिने रोगको विषयमा कुरा गरिरहेको छु। हाम्रो जुन आमाशय हुन्छ, पेट भन्छौँ जसलाई हामी, जहाँ चाहिँ खाना खाइसकेपछि स्टोर हुन्छ, त्यसको भित्रको तहमा चाहिँ सुन्निने समस्या, सुजन हुने समस्या, यसलाई मेडिकल भाषामा चाहिँ इन्फ्लामेसन भनिन्छ। र इन्फ्लामेसन भनेको चाहिँ जहाँ अलिकति रातो भएको हुन्छ, छाम्दाखेरि पनि तातो हुन्छ, या जहाँ चाहिँ सुन्निरहेको हुन्छ, दुख्ने समस्या हुन्छ र सम्बन्धित अङ्गले चाहिँ आफ्नो कामहरू राम्रोसँग गरिरहन सकिरहेको हुँदैन, यो अवस्थालाई चाहिँ इन्फ्लामेसन अर्थात् सुजन भनिन्छ। पुनः एकपटक दोहोऱ्याउँछु, दुख्ने हुन्छ, रातो हुन्छ, त्यसमा चाहिँ सुनिने हुन्छ र चाहिँ तातो हुन्छ र साथमा चाहिँ राम्ररी काम नगर्ने अवस्था हुन्छ। यो अवस्थालाई चाहिँ हामीले सुजन भएको भन्छौँ। र हाम्रो पेटभित्र, आमाशयभित्र चाहिँ यो खालको समस्या भइसके पछाडि हामीलाई विभिन्न लक्षणहरू देखिन्छ। कसैलाई धेरै पेट दुख्ने हुन्छ, कसैलाई पोल्ने, छाती पोल्ने, घाँटीसम्म पोल्ने समस्या हुनसक्छ, कसैलाई वाकवाक लाग्न सक्छ, कसैलाई बान्ता नै हुनसक्छ, या मुखतिर चाहिँ केही पानी जस्तो पदार्थ माथितिर आइराख्ने हुन्छ, कसैलाई चाहिँ पेटमा हावा भरिएको जस्तो, डम्म भइरहेको जस्तो अनुभव हुनसक्छ, र कसैलाई खाना रुच्दैन र थोरै खाना खाने बित्तिकै चाहिँ अघाएको जस्तो अनुभव हुन्छ र खाना पनि राम्रोसँग नपच्ने हुनसक्छ। र यो चाहिँ अब सुरुवातको अवस्थामा भयो। र हामीले ग्यास्ट्रिक भने पनि अन्य अवस्थाहरू हुन्छन्, त्यसमा चाहिँ GERD भन्छौँ। GERD भनेको ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनिन्छ। त्यो भनेको चाहिँ हाम्रो अन्ननलीको
अन्त्यमा र पेटको भागमा जहाँ जोडिएको हुन्छ त्यहाँनिर चाहिँ खाना खाएको समयमा मात्रै चाहिँ त्यहाँ खुल्ने र अन्य समयमा बन्द रहनुपर्ने हुन्छ हाम्रो अन्ननलीको तलको भागमा। र यो ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज अर्थात् GERD भन्छौँ, GERD भन्छौँ। यसमा चाहिँ त्यो जुन बन्द रहन पर्ने भाग हो हाम्रो अन्ननलीको तलको भाग, त्यो बन्द नभएर त्यो चाहिँ खुल्ला नै रहने, केही मात्रामा खुल्ला रहिसके पछाडि पेटमा भएको खानेकुराहरू चाहिँ माथितिर अर्थात् अन्ननलीतिर फर्केर आउने अवस्था आउँदाखेरि हाम्रो छातीमा धेरै पोल्ने, मुखतिर केही तरल पदार्थहरू माथितिर आउने हुनसक्छ र यसको कारणले गर्दाखेरि चाहिँ निरन्तर रूपमा हामीलाई कठिनाइ भइरहेकै अनुभव हुन्छ र दुख्ने समस्याहरू पनि हुन्छ र वाक लाग्ने र कसैलाई बान्ता हुने पनि हुन्छ। यस्तो लक्षण छ भनेदेखि यो GERD भनेर बुझ्नुपर्ने हुन्छ, जसलाई हामीले सामान्यतया सामान्य भाषामा ग्यास्ट्रिक भएको भनेर नै हामीले बुझिरहेका हुन्छौँ। र यसको कारणको विषयमा कुरा गर्नुपर्दाखेरि खास गरेर चाहिँ एक प्रकारको कीटाणु हुन्छ जसलाई हेलिकोब्याक्टर पाइलोरी भनिन्छ। यो खालको जीवाणु हो। यो चाहिँ अब हाम्रो पानीको माध्यमबाट, हाम्रो खानाको माध्यमबाट हाम्रो शरीरभित्र प्रवेश गरिरहेको हुन्छ र खास गरेर यो दिशामा यो खालको कीटाणुहरू हुन्छ र त्यो कीटाणुहरू हाम्रो शरीरसम्म हामीले चाहिँ राम्रोसँग नउमालेको पानी खायौँ, हामीले राम्ररी नपकाएको खानेकुराहरू खायौँ भनेदेखि चाहिँ हाम्रो पेटसम्म पुग्ने हुन्छ र यो जीवाणुको कारणले गर्दाखेरि चाहिँ अर्थात् यो ब्याक्टेरियाको कारणले गर्दाखेरि, हेलिकोब्याक्टर पाइलोरी नामको ब्याक्टेरियाको कारणले गर्दाखेरि चाहिँ यो ग्यास्ट्राइटिसको समस्याहरू या ग्यास्ट्रिक अल्सरको या ड्युडेनल अल्सरको समस्याहरू हुन्छ, जो हामीले चाहिँ ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ या क्यान्सर हुन्छ भन्ने गर्छौँ। र सुरुवातको अवस्थामा यसले चाहिँ आमाशयमा सुजन मात्रै गराउँछ अर्थात् इन्फ्लामेसन मात्रै गराउँछ र अघि मैले भनेका लक्षणहरू देखाउँछ भने पछि गएर चाहिँ लामो समयसम्म यदि हामीले उपचार नगरिकन बसिराख्यौँ भनेदेखि चाहिँ यसको कारणले गर्दाखेरि पेटभित्र चाहिँ अल्सर अर्थात् घाउ भन्ने हुन्छ र त्यसको पनि हामीले समयमा यदि उपचार गरेनौँ भनेदेखि चाहिँ विभिन्न प्रकारका क्यान्सरहरू, पेटसँग सम्बन्धित क्यान्सरहरू, यो ग्यास्ट्रिक एडिनोकार्सिनोमा अथवा चाहिँ मिकोसा एसोसिएटेड लिम्फाइडिनो के अरे यो खालको चाहिँ MALT भन्ने चाहिँ एउटा एक प्रकारको पेटको क्यान्सर गराउने हुन्छ। त्यसैले हामीले चाहिँ यदि पेटसँग सम्बन्धित कुनै पनि लक्षणहरू देखिएका छन् भनेदेखि चाहिँ समयमै यसको चाहिँ जाँच गरेर उपचार लिनु एकदमै जरुरी हुन्छ र यदि यो कीटाणुको कारणले गर्दाखेरि भएको हो भनेदेखि चाहिँ हामीले एन्टिबायोटिक औषधिहरू या केही आयुर्वेदिक औषधिहरूको माध्यमबाट पनि हामीले यसलाई चाहिँ उपचार गर्नुपर्ने हुन्छ। आयुर्वेदिक औषधिहरूबाट पनि यसको उपचार हुनसक्छ र त्यो धेरै लामो समयसम्म औषधि सेवन गर्न पनि पर्दैन। सामान्यतया 2 हप्ता जति चाहिँ हामीले नियमित रूपमा चाहिँ औषधिहरू सेवन गऱ्यौँ भनेदेखि यो ब्याक्टेरियाको कारणले हुने रोगहरू चाहिँ ठिक भएर जान्छ। यो एउटा महत्त्वपूर्ण कारण हो र सबैभन्दा कमन कारण पनि हो, सबभन्दा बढी देखिने यो ब्याक्टेरियाको कारणले हुन्छ। र अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ यो औषधिहरू हुन्छ, दुखाइ कम गर्ने औषधिहरू। हामीले कुनै पनि समस्याको लागि, दुखाइको लागि, हाम्रो चाहिँ कहीँ मांसपेशीहरू दुख्ने, जोड्नीहरू दुख्ने या अन्य पेटकै दुखाइहरूको लागि पनि या अन्य किसिमका दुखाइहरूमा चाहिँ हामीले जुन खालको औषधिहरू खाने गर्छौँ, खास गरेर यो स्टोनको कारणले गर्दाखेरि हुने दुखाइहरू, कुनै चोटपटकको कारणले गर्दाखेरि हुने दुखाइहरू या अपरेसन गरिसके पछाडि हुने दुखाइको कम गर्नको लागि खाइने औषधिहरू अथवा कुनै पनि दुर्घटना या चोटपटकको कारणले गर्दाखेरि जुन खालको दुखाइहरू हुन्छ त्यति बेला खाइने जुन औषधिहरू हुन्छ, यसले गर्दाखेरि चाहिँ पेटमा यो खालको समस्याहरू आउने हुन्छ। त्यसकारणले यसलाई चाहिँ लामो समयसम्म खानु उचित हुँदैन र उपयुक्त मात्रामा, न्यूनतम मात्रामा र त्यो पनि अत्यावश्यक भएको अवस्थामा मात्रै हामीले चाहिँ यो दुखाइ कम गर्ने औषधिहरू खानुपर्ने हुन्छ। र दुखाइ कम गर्ने औषधिहरू यदि खाँदैछौँ भने त्यसको साथसाथमा हामीले चाहिँ पेटमा एसिडको चाहिँ सेक्रेसनलाई, एसिडको चाहिँ जुन निष्कासन हुन्छ त्यसलाई चाहिँ कम गर्ने खालको औषधिहरू पनि साथसाथमा चाहिँ हामीले खायौँ भनेदेखि दुखाइ कम गर्ने औषधिको कारणले आउन सक्ने यो ग्यास्ट्राइटिसको या अल्सरको समस्याहरू, पेटमा हुन सक्ने अल्सरको समस्याहरूबाट चाहिँ हामी बच्न सक्छौँ। अर्को महत्त्वपूर्ण कारण एउटा हेलिकोब्याक्टर पाइलोरी नामको मैले कीटाणुको, ब्याक्टेरियाको कुरा गरेँ, जसले गर्दा हामीलाई यो खालको समस्याहरू आउँछ, ग्यास्ट्रिकको समस्या, अल्सरको समस्याहरू आउँछ। र अर्को महत्त्वपूर्ण कारण मैले दुखाइ कम गर्ने औषधिहरू भने र तेस्रो महत्त्वपूर्ण कारण भनेको यो अल्कोहलको युज,
यो अर्थात् मद्यपान गर्नाले हैन, जाँड रक्सी या चाहिँ अन्य किसिमका हामीले बियरहरू या नेपालमा हामीले घरैमा पनि बनाउने चलन हुन्छ। यो खालका चाहिँ मद्यपानको सेवन गर्नाले गर्दाखेरि चाहिँ यो ग्यास्ट्राइटिसका समस्याहरू गराउने हुन्छ। र यसको साथसाथै जसले चाहिँ स्मोकिङ गर्नुहुन्छ, धुम्रपान गर्नुहुन्छ, यो धुवाँको कारणले गर्दाखेरि पनि यो खालको समस्याहरूलाई बढाउने हुन्छ। त्यसकारणले बिल्कुलै धुम्रपान मद्यपान गर्नु चाहिँ यो ग्यास्ट्रिकको समस्या भएका व्यक्तिहरूको लागि अत्यन्तै हानिकारक छ र तुरुन्तै बन्द गर्नु नै राम्रो हुन्छ। र अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ खास गरेर स्पाइसी खानेकुराहरू, अर्थात् मसालेदार खानेकुराहरू, धेरै खुर्सानीयुक्त, धेरै मसलायुक्त खानेकुराहरू चाहिँ सेवन गर्नु चाहिँ एउटा कारण हुन्छ। कोही टेलिफोनको सम्पर्कमा हुनुहुन्छ? हेलो, कोही सम्पर्कमा हुनुहुन्न सायद। र सँगसँगै यो कारणहरूको विषयमा मैले तपाईँहरूलाई, यो ग्यास्ट्रिकको कारणको विषयमा मैले तपाईँहरूसँग कुरा गरिरहेको छु। र ग्यास्ट्रिक भनिसके पछाडि हामीले मेडिकल्ली हेर्दाखेरि, चिकित्सकहरूको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो ग्यास्ट्राइटिस अथवा GERD अथवा पेप्टिक अल्सर डिजिज भन्ने बुझ्छौँ। तर सबै यी विभिन्न खालका समस्याहरू भए तापनि सबैले हामीले ग्यास्ट्रिक शब्द प्रचलित शब्द भएको कारणले मैले यो शब्द प्रयोग गरिरहेको छु। खासमा उपयुक्त शब्द ग्यास्ट्राइटिस हुनसक्छ र ग्यास्ट्रिकको अर्थ पेटको अथवा पेटसँग सम्बन्धित भन्ने अर्थ हुन्छ र ग्यास्ट्राइटिस भन्यो भने पेटको चाहिँ सुजन भन्ने बुझिन्छ। सो यो लक्षणहरूको विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ, कारणहरूको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ र यो कसरी थाहा पाउने त मलाई ग्यास्ट्राइटिस नै भएको छ कि छैन, या यो ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज हो कि होइन, अथवा चाहिँ यो मलाई पेप्टिक अल्सर भएको छ कि छैन, पेटसँग सम्बन्धित अल्सर हो कि होइन भनेर थाहा पाउनको लागि पहिलो कुरा त अघि मैले भनेका लक्षणहरू, पेट दुख्ने, पोल्ने, वाक लाग्ने, बान्ता हुने, छातीमा पोल्ने, घाँटीमा पोल्ने, मुखतिर चाहिँ अमिलो पानी आउने या पेटमा चाहिँ ग्यास भरिएको जस्तो अनुभव हुने, खाना नरुच्ने, खाना नपच्ने आदि लक्षणहरू चाहिँ देखिन्छ। र यदि यस्तो लक्षणहरू छ भनेदेखि चाहिँ हामीले औषधिहरू सेवन गर्दाखेरि कम हुन्छ, तुरुन्त ठिक हुन्छ। केही समयको औषधि सेवन पछाडि ठिक भयो भनेदेखि त्यसलाई हामीले अन्य परीक्षणहरू गरिराख्न आवश्यक नहुन सक्छ। तर यदि औषधि सेवन गर्दै पनि चिकित्सकको परामर्शअनुसार औषधि खाँदै पनि यदि ठिक भइरहेको छैन भने हामीलाई चाहिँ यो अपर GI एन्डोस्कोपी भनिने जाँच गर्नुपर्ने हुनसक्छ। त्यो भनेको मुखबाट एक खालको क्यामेरा राखेर एउटा पाइप छिराइन्छ र त्यो चाहिँ पेटमा र आन्द्राको माथिल्लो भागमा अर्थात् डिडेनमसम्म चाहिँ त्यहाँ कस्तो छ, त्यहाँ चाहिँ सुजन भएको छ कि छैन अथवा त्यहाँ अल्सर भएको छ कि छैन भनेर हेरिन्छ। र सँगसँगै त्यहाँबाट कुनै एउटा थोरै भागलाई चाहिँ, त्यहाँको सानो टिस्युलाई, त्यहाँको तन्तुहरूलाई लिएर जाँच गरिन्छ, जसको आधारमा चाहिँ हामीलाई चाहिँ पेटको क्यान्सर भएको छ कि छैन अथवा चाहिँ यो कीटाणु छ कि छैन, ग्यास्ट्रिक गराउने अथवा चाहिँ अल्सर गराउने यो ब्याक्टेरिया हेलिकोब्याक्टर पाइलोरी छ कि छैन भनेर चाहिँ त्यहाँबाट निकालिएको स्याम्पलबाट चाहिँ जाँच गरेर थाहा पाइन्छ। यसबाट चाहिँ हामीलाई चाहिँ ग्यास्ट्राइटिस मात्रै छ या चाहिँ अल्सर छ या चाहिँ क्यान्सर भइसकेको छ भनेर चाहिँ डिटेलमा जानकारी आउँछ। र त्यसकारणले गर्दाखेरि चाहिँ हामीले मुखबाट पाइप राखेर गरिने जाँच अर्थात् इन्डोस्कोपी गरेर चाहिँ हामीले यो रोगको विषयमा विस्तृत जानकारी चाहिँ हामीले हासिल गर्न सक्छौँ। र सँगसँगै यो अन्य यसबाट रोगबाट चाहिँ बच्नको लागि के गर्नुपर्छ, यो रोग लागिहालेमा चाहिँ हामीले के कुराहरूमा ध्यान दिनुपर्छ र चाहिँ यसको उपचार विधिहरू के छन् भन्ने विषयमा म तपाईहरुलाई चाहिँ जानकारी गराउने छु। त्योभन्दा पहिला म स्टुडियोको टेलिफोन नम्बर 5905761 या 5905762 मा तपाईहरुले सम्पर्क गरेर कुनै पनि किसिमको शारीरिक या मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयहरुमा तपाईहरुलाई चाहिँ म सुझाव दिने, सल्लाह दिने कोशिश गर्ने छु। त्यसको लागि तपाईहरुले सम्पर्क गर्नुहोला 5905761 र 5905762 मा। तपाई हामी सबैलाई थाहा छ विश्वव्यापी महामारी यो कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि तपाई हामी घरमै लकडाउनको अवस्थामा छौं। सवारी साधनहरू उपलब्ध छैनन् अस्पतालसम्म पुग्नको लागि
र घरमा बसेरै पनि कतिपय रोगहरूमा तपाईहरुको समस्या समाधान गर्नको निमित्त म डाक्टर चन्द्र कार्की तपाईहरुको सामुन्नेमा उपस्थित छु र म आयुर्वेदिक डाक्टर भएको नाताले तपाईहरुको घरमा नै उपलब्ध जडीबुटीहरूको माध्यमबाट गर्न सकिने उपचारहरूको विषयमा पनि म तपाईहरुलाई जानकारी गराउने कोसिस गर्नेछु। यदि समस्याहरू छन् भनेदेखि सम्पर्क गर्नुहोला र यसको साथसाथै म तपाईहरुलाई यो ग्यास्ट्रिक रोगको विषयमा जानकारी दिइ नै रहेको छु र यसको चाहिँ यसबाट बच्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि पहिलो कुरा त हामीले जुन कारणले गर्दाखेरि यो रोग लाग्न सक्छ त्यो कारणहरुबाट चाहिँ हामी बच्न पर्यो भन्नुको मतलब यो चाहिँ धूम्रपान मद्यपान गर्नु भएन पहिलो कुरा। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ हामीले चाहिँ यो औषधिहरू दुखाइ कम गर्ने औषधिहरू अनावश्यक रूपमा प्रयोग गर्नु भएन। यसको साथसाथै धेरै मसलायुक्त तेलयुक्त खानेकुराहरू सेवन गर्नु भएन। हेलो हेलो हजुर कहाँबाट को बोल्नुभयो होला? म चाहिँ लोकनथालीबाट हरिराम पराज। हजुर हरिराम सर तपाईको समस्या के छ होला? त्यो खाएपछि चाहिँ छाद आउँछ। खाएपछि छाद आउँछ? हरेक पटक नै त्यस्तो हुन्छ तपाईलाई कि कहिलेकाहीँ हुन्छ? हैन कुनै बेला। कुनै बेलामा अरु कुनै लक्षणहरू केही समस्याहरू छ? अरु लक्षणहरू केही पनि छैन, छाडेपछि फेरि आनन्द हुन्छ। यो बीचमा कहीं जसाउनु भएको केही औषधिहरू सेवन गर्नु भएको छ? केही औषधिहरू त त्यो ग्यास्ट्रिक औषधि चाहिँ ल्याएर खाएको छ। औषधि खाँदाखेरि तपाईलाई समस्यामा सुधार हुन्छ? खाँदाखेरिमा चाहिँ त्यो पेटहरू चाहिँ अलि फुलेको चाहिँ कम हुन्छ। हजुर। अनि ठिकै हुनु खोज्छ। हजुर। ग्यास्ट्रिकले हो कि अर्थै के हो त्यो? हुन्छ सुन्दै गर्नु होला, हेर्दै गर्नु होला। म तपाईको यो समस्याको विषयमा कुरा गर्दै गर्छु है त। लोकनथालीबाट हरिरामजी बोल्दै हुनुहुन्थ्यो। उहाँको चाहिँ समस्या खाना खाए पछाडि चाहिँ बान्ता हुने समस्याको कुरा गर्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ उहाँलाई त्यस्तो हुन्छ र यो खालको समस्याहरू चाहिँ यो ग्यास्ट्राइटिसकै कारणले या अल्सरको कारणले पनि हुन सक्छ र त्यसको लागि चाहिँ उहाँले एकपटक राम्रोसँग परीक्षण गर्दाखेरि राम्रो हुन्छ र पेटभित्र एकपटक चाहिँ कुनै किसिमको समस्याहरू छ कि छैन भन्ने कुरा चाहिँ एकचोटि राम्रोसँग जाँच गर्दाखेरि चाहिँ राम्रो हुन्छ र ग्यास्ट्राइटिसको औषधि खाँदाखेरि उहाँलाई चाहिँ यो दुखाइ कम गर्ने उहाँलाई चाहिँ यो खालको लक्षणमा चाहिँ कमी हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ र यही विषयमा म उहाँलाई जानकारी गराउँदैछु कि यो रोग लाग्न नदिन या लागिसकेको व्यक्तिहरूले के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा। पहिलो कुरा मद्यपान धूम्रपान त्याग गर्ने, दोस्रो कुरा अनावश्यक औषधिहरूको चाहिँ सेवन नगर्ने र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले धेरै मसलायुक्त खानेकुराहरू खान हुँदैन र यसको साथसाथै अन्य चाहिँ हाम्रो यो प्रोसेस्ड फुडहरू भन्छौँ प्राय रेडिमेड रूपमा बजारमा उपलब्ध खानेकुराहरू खास गरेर किराना पसलमा उपलब्ध प्याकेटमा बन्द खानेकुराहरू विभिन्न प्रकारका जुसहरू जस्तो चाहिँ बिस्कुटहरू हुन सक्छ, अन्य यो आलु चिप्सहरू या अन्य किसिमका रेडिमेड खानेकुराहरू यो खालका खानेकुराहरूले चाहिँ यो पेटको समस्याहरूलाई बढाउने हुनाले गर्दाखेरि यस्तो खालको खानेकुराहरू जङ्क फुडहरू फास्ट फुडहरू सकेसम्म नखाने र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो पोलेर खाने चिजहरू हुन्छन् जस्तै हामीले चाहिँ सेकुवा खान्छौँ यस्तो खालको स्मोकमा जहाँ चाहिँ धुवाँ प्रयोग गरिएको हुन्छ अथवा चाहिँ आगो बालेर चाहिँ पोलेर खाएका चिजहरू जति पनि हुन्छन् यो खालको खानेकुराहरूले चाहिँ समस्याहरूलाई बढाउँछ। त्यसकारणले यो खालको खानेकुराहरू एकदमै नखाँदाखेरि राम्रो हुन्छ र अर्को महत्त्वपूर्ण कुरा खानेकुराहरूमा चाहिँ के खाने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हुन्छ। खास गरेर गहुँ जौ बाट बनेका र चनाबाट बनेका खानेकुराहरू चाहिँ एकदमै फाइदाजनक हुन्छ। त्यसकारणले गहुँ जौ या चनाको सातु हामीले प्रयोग गर्न सक्छौँ अथवा गहुँ जौको चिउरा हामी प्रयोग गर्न सक्छौँ अथवा चाहिँ गहुँ जौको पिठोबाट बनेको रोटीहरू हामी खान सक्छौँ
अथवा चाहिँ ताजा रूपमा उपलब्ध हुन सक्ने तरिकाले बनाएर चाहिँ गहुँ जौको परिकारहरू खायौँ भनेदेखि एकदमै राम्रो हुन्छ। तर यसको सट्टामा यदि हामीले चाहिँ मैदाहरूको प्रयोग गरेर बनाइएका चिजहरू तेलमा तारेर या भुटेर बनाएका खानेकुराहरू खायौँ भनेदेखि चाहिँ यो खालको समस्याहरू बढेर जान्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म धेरैभन्दा धेरै तेल प्रयोग नगरिएका चिजहरू चाहिँ खाँदाखेरि राम्रो हुन्छ। र तरकारीहरूमा चाहिँ खास गरेर यो परवल करेला जस्तो चिजहरू खाँदाखेरि चाहिँ फाइदा पुग्छ। र अन्य खानेकुराहरूमा चाहिँ खास गरेर चाहिँ हामीले यो आलुले पनि त्यति धेरै फाइदा गर्दैन यो खालको समस्यामा। त्यसैले त्यसको पनि प्रयोग अलिकति कम मात्रामा गर्दाखेरि नै राम्रो हुन्छ। र खास गरेर गुलियो या तितो स्वाद भएका खानेकुराहरूले चाहिँ अलिकति फाइदा गर्छ भनेदेखि अमिलो पिरो र नुनिलो स्वाद भएका खानेकुराहरूले चाहिँ असर गर्ने हुनाले यो नुनिलो अमिलो र पिरो चिजहरू चाहिँ सकेसम्म नखाँदाखेरि राम्रो हुन्छ। र आज मैले तपाईहरुलाई यो ग्यास्ट्राइटिसको सँग सम्बन्धित विषयमा जानकारी गराउने कोसिस गरेँ। यसको कारण, यसको लक्षण, यसको परीक्षण विधि अर्थात् रोग पत्ता लगाउने तरिकाको विषयमा र सँगसँगै मैले तपाईहरुलाई चाहिँ यसबाट बच्नको लागि र यसबाट चाहिँ आउन सक्ने कम्प्लिकेसनहरूबाट बच्नको लागि रोग लागिसके पछाडि ध्यान दिनुपर्ने कुराहरूमा पनि मैले तपाईहरुलाई जानकारी गराएँ। र यसको विषयमा अझै विस्तृत जानकारी आगामी दिनहरूमा मैले तपाईहरुलाई गराउने बाचा गर्दै आजको कार्यक्रमको समय करिब सकिन लागेको प्राविधिक मित्रले जानकारी दिइसक्नु भएको छ। र यसको साथै म तपाईहरुको सामुन्नेबाट डाक्टर चन्द्र कार्की हेल्थ प्लस कार्यक्रमबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।